Praise be to His holy name. परमेश्वरको पवित्र नामको प्रशंसा भएको For होस्। meditation this morning, turn to Bibles, the Gospel of John. र आज यस बिहानी समयमा वचन ध्यानको लागि हाम्रो बाइबल हामी यूहन्नाको सुसमाचार John the Gospel, chapter 8 and verse 56 and 57. यूहन्नाको सुसमाचार 8 अध्यायको 56 र 57 पद। Your father Abraham rejoiced to see my day, and he saw it and was glad. Then said the Jews unto him, Thou art not yet 50 years old, and hast thou seen Abraham? Praise be to God. परमेश्वरको पवित्र नामको प्रशंसा भएको Here होस्। there was a conversation between Jews and Abraham and Jesus. र यहाँ हामी चाहिँ यहुदी र अब्राहम येशू बीचको चाहिँ कुराकानी हामी हेर्दछौँ। This conversation about Abraham. र यो कुराकानी चाहिँ अब्राहमको बारेमा थियो। Jesus said unto the Jews, र येशूले चाहिँ यहुदीहरूलाई भन्नुभयो, Your father Abraham rejoiced to see my day, र तिमीहरूको पिता अब्राहमले मेरो दिन देख्न चाहे and saw it and was glad. र तिनी देखे अनि रमाए। Praise be to God. परमेश्वरको पवित्र नामको At प्रशंसा this time भएको Jesus होस्। was about 32 or 33 years old. र त्यो समयमा पनि प्रभु येशू चाहिँ 33-34 वर्षको हुनुहुन्थ्यो। So physically they used the brain and they said, till you are not at 50 years old, how come you say that you see Abraham saw the day? र यसै कारणले गर्दा उनीहरूले चाहिँ त्यसलाई चाहिँ शारीरिक रूपमा मानेर चाहिँ तिमी भर्खरै त यति वर्षको भयो 50 वर्षको पनि पुगेको छैनौ कसरी तिमीले देख्छौ भन्ने कुरा गर्नुभयो। Jesus answered for that question in verse 58. र यो प्रश्नको जवाफ चाहिँ येशूले 58 पदमा यसरी दिनुहुन्छ। Verily, verily, I say unto you, before Abraham was I am. र साँच्चै म तिमीहरूलाई भन्दछु अब्राहम हुनुभन्दा अघिबाट नै म छँदैछु। Before going to this word of God, र यो परमेश्वरको वचनमा जानुभन्दा अगाडि I would like to put this question before the congregation. र यो चाहिँ यो प्रश्न चाहिँ म यो झुन्डमा राख्न चाहन्छु। Very simple question. Very simple question. यो चाहिँ एकदम साधारण प्रश्न छ। Number one, पहिलो कुरा, which age God had called Abraham out of his land? र परमेश्वरले चाहिँ कति वर्षको उमेरमा चाहिँ अब्राहमलाई उसको ठाउँबाट चाहिँ बोलाउनु भयो। God said, come out of your land. र परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो कि तिमी आफ्नो जातिबाट निस्केर आऊ। At that time, what was his age? र उहाँको चाहिँ उमेर कति थियो? Nobody knows. कसैलाई पनि थाहा छैन। I'm asking some questions to you. म चाहिँ तपाईहरुलाई प्रश्न सोधिरहेको छु। Even youths also can say the answer. र जवानीहरुले पनि यसको उत्तर दिन सक्नुहुन्छ। Yes, right answer. र उहाँले सही उत्तर दिनुभयो। Brother का नाम को बचाया. He was 75. र उहाँ चाहिँ त्यो बेला 75 वर्षको हुनुहुन्थ्यो। And we all know he didn't have any children. र हामी सबैलाई थाहा छ त्यो उमेरमा पनि अब्राहमको कुनै सन्तान थिएन। How many years he was waiting to receive the promise or to receive the child? र उहाँले चाहिँ धेरै वर्षदेखि चाहिँ त्यो नानी पाउनको लागि कुरिरहनु भएको थियो। If so, in which age he got the child? र कति वर्षको उमेरमा चाहिँ उहाँले चाहिँ नानी पाउनु भयो? 12 years. He is very happy. Okay. At what age he died? Abraham. अब्राहम चाहिँ कति वर्षको उमेरमा मर्नु भयो? When Abraham died, what was his age? जब अब्राहमको मृत्यु भएको थियो उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो? 325. Huh? Sure, I just give an option or what? Okay, now we'll go and study about this Abraham. र हामी चाहिँ अब अब्राहमको बारेमा पढ्ने छौं। Here, Jesus said, your father Abraham, he wanted to see my day. He had a desire to see my day. र यहाँ चाहिँ येशूले भन्नुहुन्छ कि तिम्रो पिता अब्राहमले चाहिँ मेरो दिनहरु देख्न इच्छा राखे। He rejoiced to see my day and he saw it and was glad. र उले चाहिँ मेरो दिनहरु देख्नलाई चाहिँ इच्छा राखेको थिए, देखे अनि तिनी रमाए। Jesus here spoke about which day? र येशूले चाहिँ कुन दिनको बारेमा भन्दै हुनुहुन्छ? Because when we see about the creation, र जब हामी सृष्टिको बारेमा हेर्दछौं, Genesis chapter 1 we read in the 6 days he keep on just creating all things. जब उत्पत्तिको पुस्तक 1 अध्यायमा हामी हेर्छौं उहाँले 6औं दिनसम्म सम्पूर्ण कुराहरुको सृष्टि गर्नुभयो। And then again the word of God says he blessed the 7th day and rested on that. र यस्तै फेरि पनि भन्दछ कि 7औं दिनलाई चाहिँ उहाँले आशीष दिनुभयो अनि विश्राम लिनुभयो। 7th day he blessed it and he sanctified it. र उहाँले चाहिँ त्यो 7औं दिनलाई चाहिँ आशीष दिनुभयो
अनि त्यसलाई शुद्धिकरण गर्नुभयो। Praise be to God. परमेश्वरको पवित्र नामको But प्रशंसा here भएको we होस्। see, rejoice to see my day. That means this particular day Jesus mentioned here. तर यहाँ चाहिँ हामी हेर्दछौँ कि मेरो दिन देख्नलाई प्रफुल्लित हौ, त्यो When we just- एउटा निश्चित दिनलाई चाहिँ उहाँले तोक्नु भएको छ। When we just search the scripture, र जब हामीले यो धर्मशास्त्रलाई हेर्दछौँ there are particular verses we could see that is my day. र उहाँले चाहिँ त्यो एउटा निश्चित दिनलाई चाहिँ मेरो दिन भनेर तोक्नु भएको छ। God himself said that that is my day. र प्रभु आफैले चाहिँ यो दिन चाहिँ मेरो हो भनेर भन्नुभयो। Of course, the 6th day is completely, he only created everything. र हो छैटौं दिनसम्म नै उहाँले नै सबै कुराहरूको सृष्टि गर्नुभयो। He is the creator of the whole universe. र यो पुरा ब्रह्माण्डको सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ। But which day Abraham rejoiced to see? तर कुन दिनमा चाहिँ अब्राहमले चाहिँ उहाँलाई देख्न प्रफुल्लित हुनुभयो। When we read in Isaiah chapter 58 and verse 13, र जब हामीले एसायाको पुस्तक 58 अध्यायको 13 मा हेर्दछौँ, एसाया 58 अध्यायको 13 पद। If thou turn away thy foot from the Sabbath, from doing thy pleasure on my holy day, and call the Sabbath a delight, the holy of the Lord honorable, and shall honor him, not doing thine own ways, nor finding thine own pleasure, nor speaking thine own words. मेरो पवित्र दिनमा आफ्नो मन मोज मोज Mero Pavitra din, my holy day. मेरो पवित्र दिनमा। So, enough. So, here God said, my holy day, that is Sabbath day. र यहाँ परमेश्वरले भन्नुभएको छ मेरो पवित्र दिन त्यो नै सातौं दिन हो। That's why in the law also when we read, र जब हामीले यो कानुनमा पनि पढ्दछौँ, when God gave 10 commandments to his people, र जब परमेश्वरले चाहिँ आफ्नो जनहरूलाई 10 वटा आज्ञाहरू दिनुभएको थियो, 6 days a person can work. र छैटौं दिनसम्म चाहिँ मानिसहरूले काम गर्न सक्छन्। On the 7th day, that is the my holy day, that's a Sabbath day, he has to come to his presence. तर सातौं दिन त्यो चाहिँ मेरो दिन हो, सबतको दिन हो, त्यो दिनमा चाहिँ उहाँले उहाँको उपस्थितिमा आउनको लागि But in भन्नुभएको this छ। context, through Isaiah the prophet, God was lamenting because of his people. र तर यो एसायाको पुस्तकमा चाहिँ आफ्नो मानिसहरूको कारणले गर्दा चाहिँ उहाँ चाहिँ परमेश्वरसँग विलाप गर्दै हुनुहुन्छ। Because the people of God, they never counted it worthy to worship God, particularly on the day. तर किनभने परमेश्वरको ती मानिसहरूले चाहिँ त्यो दिनमा परमेश्वरलाई चाहिँ आराधना गरिरहनु भएको थिएन। Even today, we the people of God also, we are not honoring that holy day. र यस्तै गरी आजको दिनमा पनि हामी परमेश्वरको जनहरू त्यो पवित्र दिनलाई आदर गरिरहेका छैनौं। We counted that holy day as our holiday. र त्यो पवित्र दिनलाई चाहिँ हामीले बिदाको दिन जस्तै मानिरहेका छौं। Praise be to God. परमेश्वरको पवित्र नामको Secondly, प्रशंसा in one भएको more होस्। place when we read, र यस्तै गरी अर्को कुनै एउटा ठाउँमा हामी पढ्न सक्छौं। God himself said in Isaiah chapter 43 verse 13, र एसायाको पुस्तक 43 अध्यायको 13 पदमा परमेश्वर आफै भन्नुभएको छ, Yea, before the day was I am he, and there is none that can deliver out of my hand. I will work, and who shall let it? अब दिन हुनुभन्दा पहिले हैन म काम गर्नेछु। praise be to God. परमेश्वरको पवित्र नामको प्रशंसा भएको Before the होस्। day was I am he, र त्यो दिन हुनुभन्दा अगाडि नै म थिएँ। which means all the days were created on the 6 days, and before that he was there. र त्यसको अर्थ चाहिँ त्यो छैटौं दिनमा सबै कुरा सृष्टि हुनुभन्दा अघि नै उहाँ हुनुहुन्थ्यो। If so, which day did Abraham want to see and rejoice? र त्यसो हो भने कुन दिन चाहिँ अब्राहमले उहाँलाई देख्नुभयो अनि रमाउनु भयो। Because in the same word of God we could see the day of his vengeance, त्यही दिनमा हामी हेर्न सक्छौं कि त्यो दिन पनि बदलाको दिन थियो, day of judgment, न्यायको दिन, day of his coming. उहाँको आउने दिन। So there are so many days that are mentioned in the scripture. र यो धर्मशास्त्रमा चाहिँ यसरी धेरै दिनहरूको बारेमा लेखिएको छ। But which day the Abraham wanted to see and rejoice and to glad? तर कुन दिनमा चाहिँ अब्राहमले परमेश्वरलाई देख्नुभयो अनि रमाउनु भयो। But Jesus himself testified about that. र येशू आफैले त्यसको बारेमा गवाही दिनु भएको छ। He rejoiced to see it, but he saw it and glad in it. र ऊ चाहिँ मलाई देख्नलाई चाहिँ एकदम इच्छुक थिए अनि उसले मलाई देखे अनि रमाए। Psalmist one place he said, this is the day that God has made. र भजनको संग्रहमा हामी हेर्न सक्छौं कि भजनकर र यो नै परमेश्वरले बनाउनु भएको दिन हो जुन दिनमा हामी चाहिँ उहाँमा आनन्द मनाउने छौं। Praise be to God. परमेश्वरको पवित्र नामको प्रशंसा Now, भएको we are होस्। all the generation of the seed of Abraham. र हामीहरू सबैजना चाहिँ अब्राहमको पुस्तादेखि आएकाहरू हौं। Galatians chapter 3 verse 14 when we read, र गलतीको पुस्तक 3 अध्यायको 14 मा जब हामी पढ्दछौं, blessings came through Abraham and it comes to Isaac. र
र आशीष चाहिँ अब्राहमदेखि लिएर इसाकमा आइपुग्यो And through Isaac we all received that blessings. र इसाकद्वारा चाहिँ ती सबै आशीषहरू हामीले पायौं So we who are seated here, we are all the seeds of Abraham. र यसै कारणले गर्दा हामी जो जति यहाँ छौं हामी सबैजना अब्राहमद्वारा आएका As बिउहरू हौं Abraham saw the day and glad, र जुन दिन अब्राहमले चाहिँ त्यो दिनलाई देखेर रमाउनु भयो even so we the people of God, we the seeds of Abraham must see the day and rejoice in it and glad in it. र हामी पनि अब्राहमका बिउहरू त्यो दिनलाई देखेर हामी पनि रमाउनु पर्दछ Just listen carefully. ध्यान दिएर सुन्नुहोस् Daily we are passing through the day, but we never experience that day. हो हामी त्यो दिन भएर सधैँ गइरहेका छौं तर त्यो दिनलाई चाहिँ हामीले चाहिँ अनुभव गरेका छैनौं You know, sometimes you used to say, र हुन सक्छ तपाईले कहिले कहिले भन्नुहुन्छ somebody to whom we are asking, what are you doing? र हामीले कसैलाई सोच्छौं तपाई के गर्दै हुनुहुन्छ The अनि person answered, yes, I have a shop. र उहाँले भन्नुहुन्छ मेरो पसल छ Where it is? कहाँ छ Nearby that bus stop. र बस स्टेशनको नजिक छ Daily I am going there only, र हामी त्यहाँ सधैँ जान्छौं but I never seen. तर मैले कहिले देखिन The same thing happened in the spiritual life. र यस्तै घटना पनि हाम्रो आत्मिक जीवनमा घटिरहेको Every छ day we come through that or we pass through that day, but we never experience those days. र त्यो दिनमा चाहिँ हामी सधैँ आइपुग्छौं तर त्यो दिनलाई चाहिँ हामीले कहिले पनि अनुभव गर्न सकेका छैनौं This morning may the Spirit of the Lord may open the eyes of our understanding to see that day and to rejoice. र आज यस बिहानी समयमा पनि परमेश्वरको आत्माले हाम्रो भित्री आँखालाई खोलिदिनु भएको हुन् र त्यो दिनलाई चाहिँ देख्नलाई परमेश्वरले हामीलाई सहायता गर्नुभएको हुन् Praise be to God. परमेश्वरको पवित्र नामको Now I am प्रशंसा going भएको to होस् say how that Abraham saw that day. र अब चाहिँ अब्राहमले त्यो दिनलाई चाहिँ कसरी देख्नुभयो Let us turn the Bible to Genesis chapter 22. र हामी सबैजना उत्पत्तिको पुस्तक 22 अध्यायको Genesis chapter 22 and verse 13. उत्पत्तिको पुस्तक 22 अध्यायको 13 पदमा हामी हेरौं And Abraham lifted up his eyes and looked, and behold, behind him a ram caught in a thicket by his horns. And Abraham went and took the ram and offered him up for a burnt offering in the stead of his son. Here we see he saw a he-goat, or you can say he saw a lamb over there. र हामी यहाँ हेर्न सक्दछौं कि उसले चाहिँ त्यहाँ भेडा देखे On the Mount Moriah, when he was about to sacrifice his son, he saw a ram. र त्यो पर्वत मोरियामा जब उहाँ चाहिँ आफ्नो छोरालाई चाहिँ होम बलि गर्न जानु भएको थियो त्यस बेलामा उहाँले त्यहाँ एउटा भेडालाई देख्नुभयो Because after 25 long years when he got the child, 25 वर्षको लामो समयपछि बल्ल जब उहाँले छोरा पाउनुभयो one fine day God spoke to him in the beginning verse of this chapter 22. र हामी चाहिँ 22 पदको यो अध्यायको पहिलो भागहरुमा हामी हेर्न सक्दछौं Take now thy only son Isaac, whom thou lovest, and get thee into the land of Moriah, and offer him there for a burnt offering upon one of the mountains which I will tell thee of. यहाँ हामी हेर्न सक्छौं कि तेरो छोरा अर्थात तैले माया गरेको तेरो एउटै छोरा इसाकलाई लिएर मोरियाको देशमा गए मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर So here we see God tempt Abraham, र यहाँ हामी हेर्न सक्छौं कि अब्राहमलाई परमेश्वरले भन्नुभयो or he tried Abraham. He tried. र उहाँले चाहिँ अब्राहमलाई चाहिँ उहाँलाई जाँच्नु भयो He wanted to examine how much more he is strong in that faith. र उहाँ चाहिँ विश्वासमा कति सम्मको बलियो हुनुहुन्छ भनेर So when जाँच्नु he भयो said to sacrifice his only son, र जब उहाँलाई चाहिँ तिम्रो एउटा मात्रै छोरालाई चाहिँ बलि गर भन्नुभयो or in other ways we can say he wanted to sacrifice that particular love. र उहाँ हामी अर्को तर्फबाट नि हेर्न सक्छौं कि उसको चाहिँ एउटा निश्चित प्रेमलाई चाहिँ अर्पण गर्न भनिएको थियो The second verse, God said, whom thou lovest, and get thee. र त्यहाँ चाहिँ दोस्रोमा हामी हेर्न सक्छौं जसलाई तिमी चाहिँ माया गर्दछौ Praise be to God. परमेश्वरको पवित्र नामको Since प्रशंसा भएको long होस् years he didn't have a child. हेर्नुस् कति लामो समयदेखि उसको कुनै पनि सन्तान God थिएन gave the child and tempted him. र परमेश्वरले चाहिँ उहाँलाई नानी दिनुभयो अनि उहाँलाई जाँच्नु भयो Whether he is able to love God more than his son or not. र उसले चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो छोरा भन्दा बढी प्रेम गर्न सक्छ कि सक्दैन भनेर Praise be to God. परमेश्वरको पवित्र नामको He प्रशंसा भएको obeyed it. होस् He obeyed the voice of God. र उहाँले परमेश्वरको त्यो आवाजलाई पालन गर्नुभयो And he took his son र उहाँले आफ्नो छोरालाई लिएर and he जानुभयो went to the place where God showed unto him. र परमेश्वरले उहाँलाई देखाउनु भएको त्यो ठाउँमा उहाँ जानुभयो Praise be to God. परमेश्वरको पवित्र नामको Now here, प्रशंसा भएको what होस् we are seeing is a ram or the lamb in the thickest bush. र यहाँ हामी चाहिँ झाडीमा चाहिँ त्यो भेडा अल्झिएको देख्दछौं What this lamb speaks. यो भेडाले चाहिँ केलाई देखाउँदछ In Revelation chapter 13 and verse 8. र प्रकाशको पुस्तक 13 अध्यायको 8 मा हामी हेर्छौं Revelation chapter 13 and verse 8. प्रकाशको पुस्तक 13 अध्यायको 8 पद अनि तिनीहरूले जसका
And all that dwell upon the earth shall worship him, whose names are not written in the book of life of the Lamb slain from the foundation of the world. Here the lamb, about this lamb it is written, lamb slain from the foundation of the world. र यहाँ चाहिँ थुमाको विषयमा लेखिएको छ जुन थुमा चाहिँ यस संसारको सृष्टि अघिदेखि नै हुनुहुन्थ्यो। We all know this lamb is Lord and Savior Jesus Christ. र हामीलाई थाहा छ यो थुमा चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ। Again, when you read in John the Gospel chapter 1 and verse 29, र यस्तै गरी यूहन्नाको सुसमाचार 1 अध्यायको 29 पदमा जब हामी हेर्छौं, when Jesus Christ came to John the Baptist to take waters of baptism, र जब चाहिँ येशू चाहिँ बाप्तिस्मा दिने यूहन्ना कहाँ बाप्तिस्मा लिन आउनु भयो, what John said unto Jesus, र यूहन्नाले चाहिँ येशूलाई हेरेर के भन्नुभयो? John 1:29. यूहन्नाको सुसमाचार 1 अध्यायको 29 पद। The next day John seeth Jesus coming unto him, and saith, Behold the Lamb of God, which taketh away the sin of the world. Behold the Lamb of God, which taketh away the sin of the world. र संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। Looking unto Jesus, John the Baptist gave this name. र येशूलाई हेरेर बाप्तिस्मा दिने यूहन्नाले उहाँलाई यो नाम दिनुभयो। The book of Revelation we see is the lamb slain from the foundation of the world. र प्रकाशको पुस्तकमा हामी हेर्छौं कि उहाँ चाहिँ संसारको सृष्टि अघिदेखि नै हुनुभएको थुमा। The purpose of this lamb is to take away the sins of the world. र यो थुमाको उद्देश्य भनेको चाहिँ संसारबाट त्यो पापलाई उठाएर लानु हो। And what was the characteristic of this lamb? र यो थुमाको चाहिँ स्वभाव के छ? In Isaiah chapter 53 when we read, र यशायाको पुस्तक जब 53 अध्यायमा हामी पढ्छौं, lamb to slaughter, open not its mouth. Isaiah 53 verse 7. यशायाको पुस्तक 53 अध्यायको 7। He was oppressed and he was afflicted, yet he opened not his mouth. He is brought as a lamb to the slaughter, and as a sheep before her shearers is dumb, so he openeth not his Two mouth. things are mentioned, lamb to the slaughter, र जुन चाहिँ उन कत्रनेको सामु lamb to the slaughter, र उहाँ चाहिँ मारिनको निम्ति लगिएको थुमा and he चाहिँ opened not its mouth. र जसले चाहिँ आफ्नो मुख खोल्नु भएन। Praise be to God. परमेश्वरको पवित्र नामको Now there are प्रशंसा so many भएको things are mentioned about this lamb. Just three things is more than sufficient. र धेरै कुरा चाहिँ यो थुमाको बारेमा लेखिएको छ, तर हामीलाई तीनटा कुरा नै एकदम पर्याप्त छ। Now when Abraham brought his son Isaac, र जब अब्राहमले आफ्नो छोरा इसाकलाई लिएर आउनु भयो, and God said, I will show you the place. In that place only you have to offer thy son. र म चाहिँ तिमीलाई एउटा ठाउँ देखाउने छु, त्यही ठाउँमा नै तिमीले आफ्नो छोरालाई चाहिँ बलि गर्नु पर्दछ। Genesis 22:2, the last portion says, upon one of the mountains which I will tell thee of. र हामी चाहिँ यहाँ उत्पत्तिको पुस्तक 22 अध्यायको अन्तिममा हेर्दछौँ कि मैले नै नियुक्त देखाएको ती पर्वतमा। See, anyhow, now Abraham would have think like this. अब्राहमले यसरी सोच्दछ, Anyway, I am going to lose my son. जसरी पनि मैले आफ्नो छोरा Why गुमाउने should नै I हो, go for a long distance and just go and sacrifice him? म चाहिँ किन यति टाढा गएर चाहिँ मेरो आफ्नो छोरालाई अर्पण गर्ने? Somewhere nearby my house I can kill him. At least the dead body will be seen by my wife. र मेरो आफ्नै घरकै वरिपरि नजिक म मार्छु ताकि मेरो यो बाबुको लासलाई चाहिँ मेरो श्रीमतीले पनि देख्न सक्छन्। But see his obedience. तर हेर्नुस् उहाँ आज्ञाकारी हुनुभयो। I will show you the mountain. There only you have to sacrifice the son. र म चाहिँ तिमीलाई एउटा डाँडा देखाउने छु अनि त्यही तिमीले चाहिँ होम बलि गर। When he obeyed, र जब उहाँले त्यो पालन the गर्नुभयो, same thing became a commandment in the time of Moses. र त्यही कुरा नै मोसाको समयको लागि आज्ञा भयो। From this we can study one thing. र यो कुराबाट हामीले एउटा कुरा सिक्न What all सक्छौं, the things which comes in our life as an experience and obedient, र जति पनि कुराहरू हाम्रो जीवनमा अनुभवको रूपमा आउँछ त्यसलाई हामी पालन गरौँ, that will become a law in our life. र त्यही कुरा नै हाम्रो जीवनमा भोलि गएर चाहिँ एउटा नियम बन्ने छ। For example, early in the morning, get up and praising God. र हरेक बिहान चाहिँ तपाईँ बिहान उठेर परमेश्वरलाई प्रशंसा दिनुहोस्। When we obey that thing, र जब हामीले त्यो कुरालाई पालन it will गर्दछौँ become our habit र त्यो हाम्रो स्वभाव हुनेछ and we can make it as a law. र त्यो चाहिँ बानी भएर चाहिँ त्यसलाई चाहिँ हामी नियम बनाउने छौँ। Here God said, one of the mountain I will show you, and there only you have to sacrifice your son. र यहाँ परमेश्वरले भन्नुभएको छ म तिमीलाई एउटा डाँडा देखाउने छु अनि त्यही गएर तिमीले आफ्नो छोरालाई अर्पण गर। He obeyed. That's why in the time of Moses it became a law. र उहाँले त्यसलाई चाहिँ पालन गर्नुभयो, त्यसै कारणले गर्दा त्यो कुरा चाहिँ मोसाको समयमा गएर एउटा नियम बनियो। When we read Deuteronomy chapter 16 जब हामीले चाहिँ व्यवस्थाको पुस्तक 16 अध्यायमा and verse 2, 16 अध्यायको 2 मा हेर्छौँ, Thou shalt therefore sacrifice the Passover unto the Lord thy God of the flock and the herd in the place which the Lord shall choose to place his name there. now God made it as a law.
र अहिले चाहिँ परमेश्वरले त्यसलाई एउटा नियम बनाउनु भयो Any offering, any sacrifice you want to offer unto the Lord, God has shown you a particular place. There only you have to go and sacrifice. र जुनै पनि कुराहरू परमेश्वरको निम्ति अर्पण गरिन्छ त्यो कुरालाई चाहिँ त्यो निश्चित ठाउँमा लगेर नै बलि चढाउनु Praise be to God. परमेश्वरको पवित्र नामको प्रशंसा That's भएको why, होस् especially the tithe you are offer unto the Lord. र यसै कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ तपाईले परमेश्वरलाई चाहिँ भेटी चढाउनुहुन्छ Not Vedi, tithes. दशंश Offering is a Vedi. So, when you want to offer the tithes unto the Lord, र जब तपाईले चाहिँ त्यो दशंशलाई चाहिँ परमेश्वरमा चढाउन चाहनुहुन्छ never ever give when the servants of God visiting your place. र जब सन्तहरूले चाहिँ तपाईको ठाउँमा चाहिँ भेटघाट गर्नको लागि आउनुहुन्छ त्यो बेलामा नदिनुहोस् Because that is a tithe, you have to give it in Jerusalem only. र किन त्यो दशंश चाहिँ तपाईले यरुशलेममा आएर मात्रै दिनु पर्दछ You have to come to the church and you have to offer it. Then only God will honor that. र त्यो दशंशलाई चाहिँ तपाईले चाहिँ मण्डलीमा आएर नै दिनु पर्दछ त्यसपछि मात्र परमेश्वरले तपाईको त्यो That's दशंशलाई what the ग्रहण meaning of गर्नुहुन्छ Deuteronomy 16:12, र 16:2. र यो नै व्यवस्थाको पुस्तक 16:2 मा लेखिएको कुरा हो Praise be to God. परमेश्वरको पवित्र नामको And next, प्रशंसा when भएको you होस् obeyed the voice of God, र अर्को जब तपाईले परमेश्वरको त्यो आवाजलाई पालन गर्नुहुन्छ Genesis 22:4, र उत्पत्तिको पुस्तक 22 अध्यायको 4 मा then on the third day Abraham lifted up his eyes and saw a place afar off. र तेस्रो दिन अब्राहमले हेर्दा डाँडामा त्यो ठाउँ देखे So in order to see the place where God has appointed, he has to travel 3 days. र हेर्नुहोस् परमेश्वरले नियुक्त गर्नुभएको त्यो ठाउँमा पुग्नको लागि उलाई चाहिँ 3 दिनसम्म हिँड्नु परेको थियो In middle, he could have seen so many other mountains. र बीचमा त्यो यात्रा गर्ने क्रममा धेरै पर्वतहरू उहाँले देख्नु भएको थियो But he hearkened the voice of God. तर उहाँले चाहिँ परमेश्वरको आवाजलाई पालन The गर्नुभयो mountains which I will tell thee of. र जुन पर्वत जुन म तिमीलाई होमबलि चढाउनको लागि And God has भन्छु shown that Mount Moriah to him. र परमेश्वरले त्यो पर्वत मोरिया उहाँलाई देखाउनु भयो So for that, he has to travel 3 days. र हेर्नुहोस् त्यसको लागि उहाँलाई चाहिँ 3 दिनसम्म यात्रा गर्नु पर्यो Of course, he is an obedient person. हो उहाँ आज्ञाकारी व्यक्ति हुनुहुन्थ्यो That obedient has to labor for 3 days. र हेर्नुहोस् त्यो आज्ञाकारीलाई चाहिँ 3 दिनसम्म चाहिँ देखाउनु पर्यो This is called the labor of obedience. र यो नै आज्ञाकारीको स्तर हो Praise be to God. परमेश्वरको पवित्र नामको प्रशंसा Yes, I भएको obey. होस् I obey. Whatever you say, I am ready to obey. र हो तपाईले जेसुकै भन्नुहुन्छ म त्यसलाई पालन गर्नेछु For example, take this glass and keep it there. र उदाहरणको लागि यो गिलासलाई लिएर त्यहाँ राख्नुहोस् So when I keep it like that with force, तर मैले चाहिँ यो गिलासलाई चाहिँ यस्तै गरी बल सहित राख्छु भने it just break. र यो चाहिँ टुट्छ What you said, I obey, na? हो तर तपाईले मैले भनेको कुरा त मान्नु But भयो that is not completed. र त्यसलाई चाहिँ एउटा पूर्ण बनिँदैन In your obedience, there is we couldn't find out the labor. र त्यो आज्ञाकारितामा चाहिँ हामी तपाईको कुनै स्तर भेट्दैनौँ But in his obedience, तर उसको यो आज्ञाकारितामा in order to see that particular thing, he has to labor for 3 days. र त्यो निश्चित ठाउँलाई देख्नको लागि चाहिँ उहाँलाई चाहिँ 3 दिनसम्म चाहिँ यात्रा गर्नु पर्यो What that 3 days speaks in our spiritual life. र आत्मिक जीवनले चाहिँ यो 3 दिनलाई चाहिँ के देखाउँदछ When we see in Exodus chapter 19 and verse 11. जब हामीले प्रस्थानको पुस्तक 19 अध्यायको 11 मा हेर्छौं Exodus 19:11. प्रस्थानको पुस्तक 19 अध्यायको 11 पद And be ready against the third day, for the third day the Lord will come down in the sight of all the people upon Mount Sinai. On third day, God will come down the sight of all the people. र तेस्रो दिन चाहिँ परमेश्वर आफ्नो सबै मानिसहरूको आँखाकै सामु आउनुहुनेछ Manifestation of his grace. उहाँको चाहिँ अनुग्रहलाई प्रकट गर्ने दिन Manifestation of his glory and majesty. र उहाँको महिमालाई प्रकट गर्ने दिन When you obey, when the labor of your obedience is perfected, र जब चाहिँ हामीले चाहिँ त्यो आज्ञाकारिताको स्तर अनुसार आज्ञा मान्दछौँ you will be filled with the grace and the glory of God. र तपाईँ चाहिँ परमेश्वरको महिमाले भरिनु हुनेछ God will come down on the third day. र परमेश्वर तेस्रो दिनमा तल ओर्लिनु हुनेछ He will appear before all the people. र ऊ सबै मानिसहरूको सामु प्रकट हुनुहुनेछ Secondly, दोस्रो कुरा when you read in John the Gospel chapter 2 यूहन्नाको सुसमाचार 2 अध्यायको and verse 1, यूहन्नाको सुसमाचार 2 अध्यायको 1 पद And the third day there was a marriage in Cana of Galilee, and the mother of Jesus was there. on the third day there was a marriage. र तेस्रो दिनमा विवाह थियो This is not the marriage house, it is highlighting this place. र यहाँ चाहिँ यो विवाहको घरलाई चाहिँ देखाइएको छ But in this marriage house there was a wanting. तर यो विवाहमा एउटा कुरा भएको छ There was a wanting of wine. र त्यहाँ चाहिँ एउटा कुराको Wanting of wine.
एउटा कुरा त्यहाँ चाहिँ दागमतको कुरा छ And Jesus performed the first miracle over there. र येशूले चाहिँ आफ्नो पहिलो अचम्मको काम त्यहाँ गर्नुभयो So here the third day speaks of the miracles. र यहाँ चाहिँ तेस्रो दिनले चाहिँ अद्भुतलाई देखाउँदछ So when we obey the Lord र जब हामीले परमेश्वरको आज्ञा मान्दछौँ and when the labor of obedience has come to perfection, र जब हाम्रो त्यो आज्ञाकारिताको स्तर चाहिँ सिद्धतामा आउँदछ then comes a miracle. र त्यसपछि चाहिँ अद्भुत काम हुनेछ First we see the grace and glory of, we receive grace and glory of God. पहिला चाहिँ हामीले परमेश्वरको अनुग्रह र महिमालाई पाउँदछौँ Secondly, we are able to see the miracle of God in our life. र त्यो दोस्रो चाहिँ हामीले हाम्रो जीवनमा परमेश्वरको अचम्मको कामलाई देख्न सक्नेछौँ Now, how can we say that Abraham saw the lamb or ram and that is the day of God? र कसरी चाहिँ अब हामी भन्न सक्छौँ कि जुन दिन चाहिँ अब्राहमले त्यो थुमालाई चाहिँ झाडीमा अल्झिरहेको देख्यो त्यो दिन हो भनेर Praise be to God. परमेश्वरको पवित्र नामको प्रशंसा Now, भएको Abraham होस्। obeyed to sacrifice his son. र अहिले हामी देख्छौँ कि अब्राहमले आफ्नो छोरालाई बलि दिन उहाँ मान्नुभयो He tied him and laid him on the altar. र उहाँले त्यो छोरालाई बाँध्नुभयो अनि त्यो वेदीमाथि पल्टाउनु भयो And he just lifted his hand. र उहाँले आफ्नो हात उचाल्नुभयो He took the knife and he was about to kill him. र उहाँले छुरा उठाएर उसलाई चाहिँ मार्नै लाग्नु भएको थियो Praise be to God. परमेश्वरको पवित्र And नामको Abraham प्रशंसा stretched भएको forth होस्। his hand and took the knife to slay his son. र अब्राहमले चाहिँ आफ्नो हातमा चाकु लिएर आफ्नो छोरालाई मार्न थाल्नुभयो He was about to sacrifice now. र उहाँ चाहिँ अब उसलाई चाहिँ बलि दिनलाई तयार In his हुनुहुन्थ्यो mind and in his heart, his son is already dead. र उहाँले चाहिँ आफ्नो मनमा अनि विचारमा चाहिँ मेरो छोरा मरिसक्यो भनेर मानिसक्नु भएको थियो Praise be to God. परमेश्वरको पवित्र नामको That time only प्रशंसा the angel भएको of the Lord होस्। said unto him, तर परमेश्वरको दूतहरू आएर उहाँलाई भन्नुभयो 22:12 says, lay not thine hand upon the lad. र 22 को चाहिँ 12 मा हामी हेर्न सक्छौँ कि तेरो हात त्यस केटामाथि नउठा I know that thou fearest God. त परमेश्वरको भय मान्दो रहेछ Now I know that you're fearing God. र अब मैले थाहा पाएँ कि तैले परमेश्वरको भय मान्दो रहेछ Praise be to God. परमेश्वरको पवित्र नामको प्रशंसा Now भएको he just होस्। laid him on the altar, र हेर्नुहोस् वेदीमाथि चाहिँ उहाँले आफ्नो छोरालाई चाहिँ पल्टाउनु भयो almost in the mind of Abraham, his son is dead. He is no more. र अब्राहमले चाहिँ आफ्नो मनमा चाहिँ अब मेरो छोरा मरिसक्यो भनेर सोचिसक्नु भयो When angel of the Lord spoke to him, तर जब परमेश्वरको दूतले उहाँलाई बोल्नु भयो he just kept silence. र उहाँ त्यही बेलामा एकदम चुपचाप रहनु भयो He didn't slay his son. र He didn't slay his son. उहाँले चाहिँ आफ्नो छोरालाई हेर्नु भएन Then he looked up. र त्यसपछि उहाँले माथि हेर्नु That भयो time only he saw a ram. र त्यसपछि चाहिँ उहाँले माथि हेरेर चाहिँ त्यहाँ एउटा भेडा देख्नुभयो Praise be to God. परमेश्वरको पवित्र नामको Because प्रशंसा in भएको the altar होस्। already fire is there. र त्यो वेदीमा पहिले नै आगो थियो So in order to give a sacrifice, in order to give offering unto the Lord, र परमेश्वरलाई यसरी भेटी अनि बलिदानहरू दिँदाखेरि here God opened his eye to see that lamb. र परमेश्वरले चाहिँ त्यो उहाँको आँखालाई चाहिँ त्यो थुमा देख्ने बनाउनु भयो Praise be to God. परमेश्वरको पवित्र नामको That प्रशंसा means भएको instead of होस्। Isaac, a ram is going to be sacrificed now. र अहिले चाहिँ इसाकको सट्टामा चाहिँ त्यो थुमालाई चाहिँ बलि चढाउन थालियो This was just now we read in John the Gospel 1:29. र यही कुराहरू चाहिँ हामीले यूहन्नाको सुसमाचार 1 अध्यायको 29 पदमा पनि हेर्यौं Behold the Lamb of God, taketh away the sin of this world. र उहाँ चाहिँ यो संसारको Behold the Lamb of God, which taketh away the sin of the world. र हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा Praise be to God. परमेश्वरको पवित्र नामको Now प्रशंसा he भएको got होस्। back Isaac and he kept this ram upon it. र अहिले चाहिँ त्यो इसाकलाई ल्याएर चाहिँ त्यसको सट्टामा चाहिँ थुमा राखियो He saw prophetically that Jesus has died on the cross for the sins of every man. र योले चाहिँ उहाँले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ प्रत्येक व्यक्तिहरूको पापको निम्ति कल्भरी क्रुसमा चाहिँ टाँगिनु भएको कुरालाई देखायो It was happened after many years, many thousand years. र हेर्नुहोस् यो चाहिँ हजारौं वर्ष पहिले नै भएको थियो But very early, this Abraham saw it in the prophetical, through prophetical eyes. र अहिले चाहिँ अब्राहमले चाहिँ आफ्नो चाहिँ शारीरिक आँखाद्वारा चाहिँ त्यसलाई देख्नुभयो That's why Jesus said, he rejoiced to see my day. र यसै कारण गर्दा येशूले भन्नुभएको छ कि उसले मेरो दिन देखेर उ चाहिँ मेरो दिन देख्नको निम्ति आनन्दित थिए What is the day? त्यो दिन कुन थियो The day that he took all the sins of every man or whole universe and died on that cross. र त्यो दिन चाहिँ त्यो थियो जुन दिन चाहिँ उहाँले चाहिँ पुरै ब्रह्माण्डको व्यक्तिहरूको हरेकको पाप चाहिँ आफूमा लिनु भएर कल्भरी क्रुसमा टाँगिनु The day भयो of his crucifixion. र उहाँको कल्भरी क्रुसको त्यो दिन How many of us are in these days, in the particular day?
र हामीहरू मध्ये कतिजना चाहिँ यो निश्चित दिनमा आएका छौँ We never remember these days. र हामीले यो दिनलाई कहिले पनि स्मरण गरेनौँ Brother, sister, as a seed of Abraham, we have to see this day every day and we have to glad in this day. प्रिय दाजु बहिनीहरू हो यो हामी अब्राहमको सन्तानहरू यी कुरालाई चाहिँ सम्झेर हामी आनन्दित हुनु पर्दछ That Jesus, he knew not sin, he did no sin, in him there was no sin. र येशू जसले पाप जान्नु नै भएन जसले पाप गर्नु नै भएन अनि जसमा पापै थिएन And he died for my sake. र उहाँ मेरै निम्ति मर्नुभयो Isaac was supposed to be killed as a sacrifice. र इसाक चाहिँ त्यहाँ चाहिँ बलिको रूपमा मारिन गएको थियो But now he is alive. तर अहिले ऊ जिउँदछ In his place there was a ram was sacrificed. र उसको ठाउँमा चाहिँ त्यहाँ भेडालाई बलि गरियो For my sins I was supposed to be punished. र यस्तै गरी मेरो पापको निम्ति चाहिँ मलाई चाहिँ दण्ड दिन But लगिएको today I am थियो alive. Today I am alive. तर आज मेरो यो जीवनमा Because somebody has taken my sins on that cross. र म जिउँदछु किनभने मेरो यो पापलाई चाहिँ कोही एकजनाले कल्भरी क्रुसमा लिनुभयो Even every day we have to remember these things. र हरेक दिनमा पनि हामीले यो कुरालाई याद राख्नु पर्दछ The day of crucifixion, त्यो क्रुसमा टाँगिएको दिन the day he bore all the scourges upon his body, र त्यो दिन जुनमा उहाँले आफ्नो शरीरमा सबै चोटहरू लिनुभयो that is called the day of salvation. र त्यसलाई नै उद्धारको दिन भनिन्छ Praise be to God. परमेश्वरको पवित्र नामको Dear ones, प्रशंसा we who भएको were in the miry clay and the horrible pit, र हेर्नुहोस् प्रियजनहरू जो चाहिँ त्यो दलदली हिलोमा हुनुहुन्छ we were totally under the clutch of the devil. र हामी चाहिँ त्यो शैतानको पन्जाबाट निकालियो According to Colossians chapter 1 verse 12, it is written, we are under the power of darkness. र कलसीको पुस्तक 1 अध्यायको 20 मा हामी हेर्दछौँ 12. 1 अध्यायको 12 मा हामी हेर्दछौँ We see we are all under the power of darkness. र हामीहरू सबैजना अन्धकारको शक्तिमा थियो It is God who has delivered us. र तर परमेश्वरले हामीलाई छुटकारा He दिनुभयो gave his life as a ransom for us. र उहाँले चाहिँ हाम्रो लागि आफ्नो जीवन दान दिनुभयो Praise be to God. परमेश्वरको पवित्र नामको प्रशंसा Every day भएको remembering your day of salvation and give thanks to the Lord. र हरेक दिन त्यो उद्धारको दिनलाई याद गरेर परमेश्वरलाई धन्यवाद दिनुहोस् Some person has taken away my sins. र कुनै एउटा व्यक्तिले मेरो पापलाई लिनुभयो That's why today being in the sinful world, I'm very free. र त्यसै कारणले गर्दा आज यो पापी संसारमा रहेर पनि म एकदम स्वतन्त्र रूपमा We हिँडिरहेको are all not छु saints. हामी सबैजना चाहिँ We are all not saints. र हामी सबैजना चाहिँ पापी होइनौँ But according to 1 Corinthians chapter 1 verse 10, we are called to be a saint. तर पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 12 पददेखि चाहिँ 1. पहिलो कोरिन्थीको पुस्तक 12 को 1 अनुसार That we are all called to be saints. र हामीहरू सबैजना चाहिँ सन्त हुनको निम्ति बोलाएका हो Praise be to God. परमेश्वरको पवित्र नामको प्रशंसा भएको But हो as we are all called to be saints, र हामीहरू सबैजना सन्त हुनको निम्ति एकचोटि बोलाइयो still there are so many shortcomings in our life. र तर पनि हाम्रो जीवनमा कति भुल गल्तीहरू रहे In the midst, we have the joy of salvation. तर पनि हामी चाहिँ त्यो उद्धारको दिनमा चाहिँ रहमत गर्नु पर्दछ That joy of salvation made us to sit in the presence of God. र त्यही उद्धारको दिनको आनन्दले नै आज हामीलाई परमेश्वरको उपस्थितिमा ल्याएको छ You just go to the world र हामी संसारमा जान्छौँ and ask any person, र कुनै पनि व्यक्तिलाई सोध्नुहोस् take your classroom in the school. र जस्तै कि तपाईँ आफ्नो स्कुलमा चाहिँ आफ्नो कक्षा कोठामा हुनुहुन्छ How many hours a classroom? How many hours a period? र कति घण्टाको ती पिरियडहरू Only 45 minutes. र त्यो चाहिँ 45 मिनेटको हुन्छ Suppose after the ring, when the bell rings, र जब घण्टी बज्छ still the teacher is to keep on taking the class. र तर पनि त्यो शिक्षकले चाहिँ कक्षा निरन्तर रूपमा लिनुहुन्छ What will be the situation? What will be the condition of the student? र त्यो बेलामा चाहिँ विद्यार्थीहरूको अवस्था कस्तो हुन्छ Even now also we can see that. र हामी चाहिँ यो कुराहरू हेर्न सक्छौँ Students started to sleep. र जब उसको आफ्नो समयभन्दा बढी Or they will हुन्छ started to do their own works. र उनीहरू आफ्नै आफ्नै काम गर्न थाल्छन् Praise be to God. परमेश्वरको पवित्र नामको Take प्रशंसा a भएको seminar in a particular office. र यस्तै गरी कुनै पनि अफिसमा हामीले सेमिनार गर्छौँ How many minutes for that presentation? र त्यो उसको चाहिँ प्रस्तुति देखाउनको निम्ति कति मिनेट हुन्छ Anybody knows? कसैलाई थाहा छ 20 minutes. र उनीहरूको चाहिँ केवल 20 मिनेट PowerPoint. हुन्छ That's also the PowerPoint. र त्यो पनि उनीहरूको चाहिँ मुख्य You have to put a screen. र त्यो चाहिँ स्क्रिनमा देखाउँछ Through that you have to explain. That's also only 15 to 20 minutes. र त्यहाँ गएर चाहिँ उहाँलाई चाहिँ त्यो कुराको बारेमा चाहिँ बयान गर्नुपर्छ त्यो चाहिँ केवल 20 देखि लिएर After that 25 you have मिनेटको to give हुन्छ them a bio break and the tea break. र त्यसपछि चाहिँ हामीले उहाँहरूलाई चाहिँ यसरी ब्रेक दिनु पर्दछ Praise be to God. परमेश्वरको पवित्र नामको प्रशंसा भएको But होस् since 9:30 onwards we are just still sitting here. र तर 9:30 देखि हामी यहाँ बसिरहेका छौँ Do you know how? Why? र हामी यहाँ कसरी बस्न सक्यौ We have the joy of salvation. र किनभने हामीसँग चाहिँ त्यो In उद्धारको रहमत Psalms छ 40 verse 2 it is written, र भजन संग्रह पुस्तक 40 अध्यायको 2 पदमा we were in the लेखिएको छ miry clay and the horrible pit. र हामी चाहिँ दलदली खडलबाट निकालियो God has brought us out of that miry clay.
र उहाँले चाहिँ हाम्रो त्यो दलदली हिलोबाट उहाँले हामीलाई निकाल्नु and भयो set our feet upon the rock र उहाँले हाम्रो खुट्टाहरूलाई चट्टानमाथि बसाल्नु and put a भयो new song in our mouth. र हाम्रो गीतमा चाहिँ ओठमा नयाँ गीत हालिदिनु भयो Praise be to God. परमेश्वरको पवित्र नामको प्रशंसा That भएको new होस्। song, which is called the joy of salvation, song of salvation, र त्यो नयाँ गीत जुनलाई चाहिँ उद्धारको रहमत भनिन्छ that made us to sit in His presence. र त्यही कुराले नै अहिले हामीलाई उहाँको उपस्थितिमा राख्न How many of you believe this thing? तपाईहरु मध्ये कतिजनाले यो कुरालाई विश्वास गर्नुहुन्छ Hallelujah. Yes, God has given us the joy of salvation. र परमेश्वरले हामीलाई उद्धारको त्यो रहमत दिनुभएको छ Every day, remember this and praise your God. र यी कुरालाई सधैँ दिन याद गरेर परमेश्वरलाई धन्यवाद There's दिनुहोस् a beautiful song in Hindi. र त्यहाँ चाहिँ हिन्दीमा एउटा सुन्दर गीत छ पाप की गहराई में जब मैं फंसा हुआ था, र पापको दलदलमा जब म फसिएको थिएँ तेरे अनुग्रह ने आके मुझे संभाला या छुड़ाया. र तपाईकै अनुग्रहले आएर मलाई सम्हाल्नु भयो अनि छुटाउनु भयो Many times we never think about all these things. र धेरैचोटि हामी यो कुराहरूको बारेमा जान्दैनौँ If you remember about our salvation that particular day, र जब हामीले चाहिँ त्यो निश्चित हाम्रो उद्धारको दिनलाई याद गर्दछौँ if you see this day, or when we see this ram or the lamb, when we see this lamb, र जब हामीले चाहिँ यो भेडालाई देख्छौँ we can come to know one thing. र हामीलाई एउटा कुरा याद आउँछ I am supposed to die on that place, र त्यो ठाउँमा चाहिँ मलाई मार्न थालिएको but थियो He took my place. तर उहाँले चाहिँ मेरो ठाउँ लिनुभयो And He gave me this salvation. र अनि उहाँले मलाई यो उद्धार दिनुभयो Praise be to God. परमेश्वरको पवित्र नामको Your father प्रशंसा Abraham होस्। rejoiced to see my day, and he saw it and he glad in it. र लेखिएको छ त्यसैले तिम्रो पिता अब्राहमले मेरो दिन देख्न प्रफुल्लित गर्दै थिए र उनले देखेर उनी रमाए Yes, once for all, Jesus Himself sacrificed. र फेरि पनि एकचोटि हाम्रो येशू ख्रीष्ट आफै बलि हुनुभयो Galatians chapter 2 verse 20. र गलतीको पुस्तक 2 अध्यायको 20 पदमा There Saint Paul says, त्यहाँ चाहिँ सन्त पौलले भन्नुहुन्छ He loved me and gave Himself for me. र उहाँले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरो निम्ति दिनुभयो Praise be to God. परमेश्वरको पवित्र नामको Yesterday प्रशंसा night we have been होस्। meditated about how God direct our hearts. र हिजो राति चाहिँ परमेश्वरले हाम्रो हृदयलाई चाहिँ कसरी मार्गदर्शन दिनुहुन्छ त्यसको बारेमा हामीले हेर्यौं In Galatians 2:20, गलतीको पुस्तक 2 अध्यायको 20 मा Saint Paul says, सन्त पौलले भन्नुहुन्छ Not I, but Christ liveth in me. र म होइन तर ख्रीष्ट ममा टाङ्गिनुहुन्छ He gave Himself for me. र उहाँ चाहिँ मेरो निम्ति आउनुहुन्छ He loved me and gave Himself. र उहाँले चाहिँ मलाई प्रेम गर्नुहुन्छ See that sacrifice. र हेर्नुस् अनि त्यो अर्पणलाई हामी हेरौं Praise be to God. परमेश्वरको पवित्र नामको प्रशंसा भएको He होस् saw our soul precious. र उहाँले हाम्रो यो प्राणलाई चाहिँ बहुमूल्य In order to देख्नुभयो redeem this precious soul, र यो बहुमूल्य प्राणलाई चाहिँ छुटकारा दिनको लागि He gave Himself, His life as a ransom, र उहाँले चाहिँ आफ्नो त्यो प्राणलाई त्यसको बदलामा दिनुभयो and He has redeemed us. र अनि हामीलाई छुटकारा दिनुभयो How can you, the seed of Abraham, forget this day? र हामी अब्राहमको सन्तानहरू यी दिनहरूमा If you forget this day, र यदि तपाईले यो दिनलाई बिर्सिनु you भएको are छ not भने at all called to be as a Christian. र तपाई चाहिँ ईसाई हुनको निम्ति बोलाउनु भएको होइन Praise be to God. परमेश्वरको पवित्र नामको प्रशंसा भएको होस् Secondly, what we see in this context. र यसमा चाहिँ अर्को दोस्रो कुरा हामी के हेर्छौं Next, when Abraham laid his son on the altar, र जब अब्राहमले चाहिँ आफ्नो छोरालाई त्यो वेदीलाई बनाउनु भयो पल्टाउनु भयो what it speaks, he laid his son upon the altar. र उहाँले चाहिँ आफ्नो छोरालाई चाहिँ त्यो वेदीमा चाहिँ पल्टाउनुले के देखाउँदछ What does it speak? What does it mean? र यसले चाहिँ के अर्थ देखाउँदछ That speaks of the death of Christ. र त्यसले चाहिँ ख्रीष्टको मृत्युलाई देखाउँदछ And kept this Isaac upon that altar. र त्यो इसाकलाई चाहिँ वेदीमा राख्नु It speaks planted together in the likeness of his death. Read Romans chapter 6, रोमीको पुस्तक 6 अध्यायको verse 5. रोमीको पुस्तक 6 अध्यायको 5 पद For if we have been planted together in the likeness of His death, Likeness of his death. र उहाँको मृत्युमा एउटै भएका When he kept his son Isaac upon the altar, र जब उहाँले आफ्नो छोरालाई चाहिँ वेदीमा राख्नुभयो what it speaks in our life? र यसले चाहिँ हाम्रो जीवनलाई के We देखाउँदछ जीवन planted together in the likeness of his death. र हामी चाहिँ उहाँसँगै आफ्नो मृत्युको निम्ति एकै भएका हौ That's what when we receive the waters of baptism, र जब त्यसै कारण जब हामीले पानीको बप्तिस्मा लिदछौं we just became, or we just received the likeness of his death. र हामीले चाहिँ उहाँको मृत्युको एकै समान देख्दछौं Praise be to God.
परमेश्वरको पवित्र नामको Not प्रशंसा only that, भएको he होस्। got his son alive. र हेर्नुहोस् तर उहाँले आफ्नो छोरालाई चाहिँ जिउँदो पाउनुभयो। The same verse, this last portion, र त्यही पदको अन्तिम भागमा if he got the likeness of his death, if so, we are also got the likeness of his resurrection. र जब हामी चाहिँ मृत्युमा उहाँसँग एउटै हुँदछौँ तब पुनरुत्थानमा पनि हामी उहाँसँग निश्चय नै एक That means we हुनेछौँ। planted together र यसको अर्थ चाहिँ हामी एकैचोटि चाहिँ रोपियौँ in his death and at the same time in his resurrection as well. र उहाँको मृत्यु साथसाथै पुनरुत्थानमा पनि। Praise be to God. परमेश्वरको पवित्र नामको प्रशंसा भएको Abraham होस्। rejoiced to see this day. र अब्राहमले त्यो दिन देख्नलाई चाहिँ उत्सुक We, हुनुभयो। the seeds of Abraham, we have to experience this day every day. र हामी पनि अब्राहमको सन्तान भएको कारणले गर्दा त्यो दिनलाई चाहिँ हरेक दिन हामीले अनुभव गर्नु That is पर्दछ। the day of our waters of baptism. र त्यो नै हाम्रो पानीको बाप्तिस्मको दिन हो। On that day we receive the likeness of his death, or planted together in the likeness of his death, र त्यो दिनमा हामी क्रिस्टसँगै मृत्युमा एक भयौँ and we got the life. र हामीले जीवन पनि पायौँ। That's the likeness of his resurrection. र त्यो चाहिँ पुनरुत्थानको सम्मान एक। Praise be to God. परमेश्वरको पवित्र नामको प्रशंसा Yes, भएको again, हो। because he said in the beginning itself, he said, र उहाँले सुरुमै भन्नुभयो what he said unto his servants, what he said unto his servants, र उहाँले आफ्नो दासलाई के भन्नुभयो, we will go and worship God and come again to you. र हामी परमेश्वरलाई जानेछौँ अनि उहाँको आराधना गर्नेछौँ अनि आउनेछौँ। Genesis 22:5. र उत्पत्तिको पुस्तक 22 अध्यायको 5 And पद। Abraham said unto his young man, र अब्राहमले आफ्नो कमरालाई भने, abide here with the ass, र तिमीहरू यही गधासँग बस and I and the lad will go yonder up and worship र म र यो केटा ऊ परसम्म गएर पूजा and गर्नेछौँ come again to you. र फेरि तिमी कहाँ फर्केर आउनेछौ। See the faith. र हेर्नुहोस् उसको यो विश्वास। Because God said to him, sacrifice his son. र परमेश्वरले उहाँलाई भनिसक्नु भएको थियो कि आफ्नो छोरालाई बलि गर। If so, how come he could say, we will come? र अब यस्तो हो भने उसले चाहिँ कसरी भन्न सक्थ्यो कि म फर्केर आउने छु। Now myself and lad will go yonder and worship. र उहाँले भनेछ म र यो केटा ऊ परसम्म गएर पूजा गर्नेछौ। He counted the sacrifice as a worship. र उहाँले चाहिँ त्यो बलिलाई चाहिँ एउटा आराधनाको रूपमा लिनुभयो। That's why we who worship God र यसै कारण गर्दा हामी जो जति परमेश्वरको आराधना must worship गर्दछौँ God in spirit and in truth. र हामीले चाहिँ उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नु पर्दछ। According to Romans chapter 12 verse 1 and 2, रोमीको पुस्तक 12 अध्यायको 1 र 2 पद अनुसार if our worship has to be accepted by God, र जब चाहिँ हाम्रो बलि आराधनाहरू परमेश्वरद्वारा ग्रहण गरिनेछ we must surrender ourselves as a living sacrifice. र हामीले आफैलाई उहाँमा चाहिँ जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ। That's what we read in Isaiah 58 verse 13. र यसै कारण गर्दा एसायाको पुस्तक 58 अध्यायको 13 पदमा हामी On हेर्छौँ, my holy day, मेरो त्यो पवित्र दिन count it as honor, र त्यसलाई आदरको रूपमा लिनु never speak of your own thing, र त्यहाँ कुनै अनादर कुराहरू नलिनु, never walk in your own ways, आफ्नो इच्छामा नहिँड्नु, totally sacrifice the day or the Sabbath day devoted to God. र पूर्ण रूपले त्यो शपथको दिनलाई चाहिँ परमेश्वरमा आराधना गर्नको लागि अर्पण गर्नु। But on the Sabbath day only we will make so many programs. तर हामीले यो शपथको दिनमा मात्र धेरै कार्यक्रमहरूको योजना After the meeting we will बनाउँछौँ have so many appointments. र यो हाम्रो सेवाकाईपछि हाम्रो धेरै नियुक्तिहरू हुँदछ We will go to our relations' house. र हामी आफ्नो आफन्तको घरमा Our जान्छौँ, relations will come to our house. हाम्रो आफन्तहरू हाम्रो घर आउनुहुन्छ। But what God said, तर परमेश्वरले के 6 days you भन्नुभएको छ, can take. 6 days. 6. 6 दिनसम्म हामी जे पनि गर्न सक्छौँ, Only one day that is for me. तर केवल एउटा दिन मेरो लागि। Whatever you earn, र तपाईले जति कुरै कमाउनु भयो, suppose we are earning 100 rupees. मानौ हामीले 100 रुपैयाँ कमाउँछौँ Take it 90 rupees, you enjoy. र 90 रुपैयाँ लिनुहोस्, तपाईँ आनन्द मनाउनुहोस् Out of that 100, 10 is mine. र 10 भित्रको त्यो 100 भित्रको 10 चाहिँ मेरो हो। Our God is great or not? र हाम्रो परमेश्वर हेर्नुहोस् महान हुनुहुन्छ कि हुनुहुन्न, Our God is generous or not? र हाम्रो परमेश्वर एकदम दया गर्ने हुनुहुन्छ कि हुनुहुन्न। But how many times we rob our God? तर हेर्नुहोस् कतिचोटि चाहिँ हामीले हाम्रो परमेश्वरलाई लुट्यौँ। Malachi chapter 3 verse 9 and 10 it is written. मलाकीको पुस्तक 3 अध्यायको 9 र 10 मा यहाँ लेखिएको छ Can a man rob God? कि मानिसले परमेश्वरलाई We are looting God. We are looting God. लुट्छ। Praise be to God. परमेश्वरको पवित्र नामको How we are प्रशंसा looting? भएको होस्। हामीले परमेश्वरलाई कसरी That लुटिरहेका very same छौँ word of God says in tithes and offering. र परमेश्वरले एकदम सजिलो रूपमा भएको छ कि In the दशांश र days, in भेटीद्वारा the days also we are looting God. र यी दिनहरुमा पनि हामीले परमेश्वरलाई लुटिरहेका 6 छौँ days is not enough for us. र 6 दिन हाम्रो निम्ति पर्याप्त भएन The 7th day, the God's day, His holy day, that day also we are looting. र 7औं दिन जुन परमेश्वरले मेरो पवित्र दिन भन्नुभएको छ त्यो दिन पनि हामीले परमेश्वरलाई लुटिरहेका If it is छौँ so, how can you see the day?
र यदि यस्तो हो भने कसरी चाहिँ हामीले त्यो दिनलाई देख्न सक्छौं? This is that the Lord has made. र यो दिन नै परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको हो। One more thing we can see here. र अर्को कुरा हामी यहाँ हेर्न सक्छौं। As he said, we will come back. र उहाँले जसरी भन्नुभयो हामी फेरि फर्केर आउने छौं। So that is true. They came back. र यो सत्य हो, उहाँहरू फर्केर आउनुभयो। In Hebrews chapter 11, र हिब्रूको पुस्तक 11 अध्यायको Hebrews chapter 11 and verse 19. हिब्रूको पुस्तक 11 अध्यायको 19 मा हामी हेर्छौं, Accounting that God was able to raise him up even from the dead, from whence also he received him in a figure. From whence also he received him in a figure. मानिसहरूलाई पनि मरेकाबाट उहाँले जीवित पार्नुहुन्छ। Yes, accounting that God was able to raise him up even from the dead. र साँच्चै नै जसरी परमेश्वरले मरेकाबाट उहाँलाई जीवित पार्नुहुन्छ, Abraham had that faith. र त्यो अब्राहममा विश्वास थियो। If at all I offered my son as a sacrifice, र यदि मैले मेरो छोरालाई चाहिँ बलिको रूपमा अर्पण गरे भने upon the altar if his body also burned up into ashes, र ऊ चाहिँ यो आगोले चाहिँ खरानी भए तापनि out of that ashes he will make my son to come back. र त्यो खरानीबाट पनि उहाँले मेरो छोरालाई फर्काएर ल्याउनु हुनेछ। That's what we read in Romans 4:17. र त्यसै कारण गर्दा हामी रोमीको पुस्तक 4 को 17 मा हामीले Our हेर्यौं। God is a God who called everything out of nothing. र हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ जहाँ के थिएन त्यहाँबाट So सृष्टि with गर्नुभयो। that faith he laid his son upon the र altar. यही विश्वासद्वारा उहाँले आफ्नो छोरालाई चाहिँ त्यो वेदीमा पल्टन दिनुभयो। When also he received him in a figure. त्यसलाई चाहिँ फेरि फिर्ता पाउनु हुनेछ। What it speaks in our life. र यसले चाहिँ हाम्रो जीवनमा के देखाउँदछ? Jesus said in Matthew 16:25, येशूले मत्तीको सुसमाचार 16 अध्यायको 25 पदमा भन्नुभयो, For whosoever will save his life shall lose it, and whosoever will lose his life for my sake shall find it. praise be to God. परमेश्वरको पवित्र नामको प्रशंसा भएको For होस्। whosoever will save his life shall lose it. र जसले आफ्नो प्राण बचाउन चाहन्छ त्यसले त्यो गुमाउँछ। Without going to the Mount Moriah, र त्यो माउन्ट पर्वत मोरियामा नगइकन if he would have killed or sacrificed in some other place, तर यदि उहाँले चाहिँ आफ्नो छोरालाई कुनै ठाउँमा चाहिँ बलि चढाउनु भएको he भए won't get that Isaac back. र उहाँले चाहिँ त्यसको जीवन फेरि फिर्ता पाउनु हुने थिएन। Particular place where God has showed unto him, he went to that mountain for 3 days, he saw the miracle, and he laid his son upon the altar, he get back. तर परमेश्वरले तोक्नु भएको त्यो ठाउँमा चाहिँ 3 दिनसम्म यात्रा गरेर उहाँ जानुभयो अनि त्यहाँ उहाँले आश्चर्यको कामहरू देख्नुभयो अनि परमेश्वरले उहाँलाई फिर्ता दिनुभयो। Whosoever will lose his life for my sake shall find it. र जतिले मेरो खातिर चाहिँ आफ्नो प्राणलाई गुमाउँदछ तिनीहरूले त्यो पाउनेछ। Anything, everything, if you lose it for God's sake, र यदि तपाईले कुनै पनि कुरा जुनै पनि कुराहरू परमेश्वरको खातिर त्याग्नु भएको छ that's भने not at all a loss for us. र त्यो हाम्रो निम्ति घाटा होइन। You just speak with the people, speak Ready? with somebody else, र हामी कोही मानिससँग बोल्छौँ waste of time. र त्यो चाहिँ समयको बर्बादी हो। Sit in the presence of God and speak to the Lord. र तर परमेश्वरको उपस्थितिमा रहनु भएर परमेश्वरसँग बोल्नु भयो भने You're not losing the time. र हामीले त्यो समयलाई व्यर्थमा फालेका होइनौँ। Am I right? के म सही हो? Okay, now you are going to shopping. र अहिले हामी चाहिँ एकदम किनमेल गर्न जाँदैछौँ। Suppose you wanted to bring some soap powder, that's all. र तपाईँ चाहिँ केही सरफ किन्न जाँदै हुनुहुन्छ। What is the big mall over here? यहाँ चाहिँ ठुलो महल कुन छ? Bhat Battanian. Entire Nepal, Bhat Battanian. र तपाईँ चाहिँ भाटबाटिनीमा पस्नुभयो। Many floors are there. त्यहाँ धेरै तल्ला छ। What I need? र त मलाई के Only चाहिन्छ? soap powder. एउटा त्यो सरफ I पाउडर know मात्रै। the second floor the soap powder is र available. मलाई थाहा छ त्यो दोस्रो तल्लामा त्यो पाउँछ। I just step into the escalator. र त्यहाँ चाहिँ म त्यो एक्सिलेटरमा चढ्छु। I went to the fourth floor. म चौथो तल्लामा जान्छु। I have only 50 rupees in my hand. मेरो हातमा 50 रुपैयाँ मात्रै I am just छ। going and seeing all the washing machine, refrigerator. मैले त्यहाँ गएर ठुल्ठुलो त्यो वासिङ मेसिन फ्रिजहरू हेर्छु। Brother, sister, why did you go there? दाजुभाइहरू तपाईँ किन त्यहाँ जानुभयो? You just wanted soap powder, that's it. तपाईलाई चाहिँ केवल त्यो सरफ नै चाहिएको थियो। But you are spending your time at the same time energy as well. तर हामीले हेर्नुस् त्यो बेलामा चाहिँ आफ्नो समय साथसाथ आफ्नो बललाई पनि व्यर्थमा फालिरहेका छौँ। Spend your time in the reading Bible and in the presence of God. तर त्यसको सट्टा तपाईले आफ्नो समय चाहिँ बाइबल पढ्नमा र परमेश्वरको उपस्थितिमा You will बिताउनुहोस्। never lose it. तपाईले त्यसलाई कहिले पनि In व्यर्थमा return, God will give the eternal life. र यदि तपाईले दिनुभयो भने परमेश्वर तपाईलाई अनन्त जीवन दिनुहुनेछ। Praise be to God. परमेश्वरको पवित्र नामको Yes, प्रशंसा He भएको gave His होस्। son as a sacrifice. र हो उहाँले आफ्नो छोरालाई चाहिँ बलि गर्नुभयो। He received him as a figure. He didn't lose that son, Isaac. र हेर्नुस् उहाँले त्यसलाई दिनुभएको भए तापनि उहाँले आफ्नो छोरालाई गुमाउनु हुने थिएन। Praise be to God. परमेश्वरको पवित्र नामको प्रशंसा भएको Story होस्। doesn't finish it here. र उहाँले चाहिँ त्यसलाई यही नै सिद्ध्याउनु भएन। But still, see, तर when अझै he पनि- got him back, र जब उहाँले चाहिँ त्यसलाई त्यहाँबाट उठाउनु he भयो found the ram. र
र उहाँले त्यो भेडालाई भेट्नुभयो and killed in the place of his son Isaac. र उहाँले चाहिँ आफ्नो छोरा इसाकको सट्टामा त्यसलाई मार्नुभयो Genesis 22:14. र उत्पत्तिको पुस्तक 22 अध्यायको 14 मा And Abraham called the name of the place Jehovah Jireh. र अब्राहमले त्यस ठाउँको नाम परमेश्वरले जुटाउनु हुन्छ Praise be to राखे God. परमेश्वरको पवित्र नामको प्रशंसा भएको What हो does it mean? यसको अर्थ के हो God will provide. परमेश्वरले हामीलाई जुटाउनुहुन्छ If we worship our God in this manner, र यदि हामीले हाम्रो परमेश्वरलाई यही तरिकाले आराधना गर्छौं if भने we lay our life on the altar, र यदि हामीले आफ्नो यो जीवनलाई वेदीमा it's अर्पण not गर्छौं only भने that God will give you the eternal life, र यो परमेश्वरले तपाईलाई अनन्त जीवन दिने मात्र होइन you will have the trust in everything and anything upon God. र परमेश्वर माथि चाहिँ कुनै पनि कुरामा तपाईलाई विश्वास हुनेछ My God will never leave me empty-handed, र मेरो परमेश्वरले मलाई कहिले छोड्ने अनि त्याग्नु हुने छैन because He said, I will never forsake thee nor leave thee. र किनभने उहाँले भन्नुभएको छ म तँलाई कहिले छोड्ने अनि त्याग्ने छैन Anything, everything, you look up to God, God alone. र जस्तो सुकै परिस्थितिमा पनि तपाई केवल परमेश्वरलाई मात्र हेर्नुहोस् Because He only named that place as Jehovah Jireh, र किनभने उहाँले नै जुटाउनु हुनेछ भन्ने त्यो ठाउँको नाम राखे which means a new life. जसको अर्थ चाहिँ नयाँ जीवन हो Went with much sadness or with much worry. He went to sacrifice with much worry. र उहाँ चाहिँ त्यो छोरालाई बलि चढाउने बेलामा एकदम आत्तिएर निराश भएर जानुभएको But थियो here God has opened a new way for him. तर यहाँ परमेश्वरले उहाँको निम्ति नयाँ बाटो खोलिदिनु भयो Brother, sister, if you have the sacrificial mind, र प्रिय दाजुभाइ दिदीबहिनीहरू हामीमा पनि बलि दिने मन हुनु पर्दछ whenever you come to the presence of God, जब जब तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुनेछ whenever you come to worship God, जब तपाईँ परमेश्वरलाई आराधना गर्न आउनुहुनेछ God will open a new way for you. र परमेश्वरले तपाईँको निम्ति नयाँ मार्ग खोलिदिनु हुनेछ God will reveal His counsel to you. र परमेश्वरले तपाईँप्रति उहाँको सल्लाहहरू दिनुहुनेछ God will give the life abundant to you. र परमेश्वरले तपाईँप्रति उहाँको जीवन प्रशस्त रूपमा दिनुहुनेछ That's what Jesus said in John the Gospel chapter 10 and verse 10. र त्यसै कारण परमेश्वर येशूले यूहन्नाको सुसमाचार 10 को 10 मा भन्नुभएको छ I came to give life and life abundant. र म तिमीहरूलाई जीवन दिन आए तर पनि प्रशस्त हेतुमा Praise be to God. परमेश्वरको पवित्र नामको प्रशंसा भएको So होस् today let us rejoice to see His day. र आज हामी उहाँको त्यो दिनलाई हेर्नको निम्ति आनन्दित हौं Every day we are passing through this only. र हरेक दिन हामी त्यही दिन भएर नै गइरहेका But छौं from today onwards, तर आजको दिनदेखि stop, look and go. तर अब रोकिनुहोस् हेर्नुहोस् अनि जानुहोस् God has given me the great day. परमेश्वरले मलाई यो महान दिन दिनुभएको छ Where I was, म कहाँ थिए where I am now. तर अहिले म कहाँ छु Is it not the work of God? र के यो परमेश्वरको काम होइन Remember the day of His salvation. त्यो उद्धारको दिनलाई याद गर्नुहोस् That's why God put a reminder in the hearts of people again and again. र God puts the reminder in the hearts of the people again and र again. त्यसै कारण गर्दा परमेश्वरले आफ्नो मानिसहरूको हृदयमा त्यो यादलाई फेरि फेरि दिनुहुन्छ Never be servant to any man. र हामीले कुनै मानिसको सेवा गरेका हैनौं Never go to the bondage. र कुनै पनि बन्धन भएर नजानुहोस् Because God has set you free. किनभने परमेश्वरले हामीलाई चाहिँ बलि स्वतन्त्र पार्नु भएको छ In Galatians chapter 5 and verse 1, गलतीको पुस्तक 5 अध्यायको 1 पद we receive the liberty through Jesus Christ. र हामीले चाहिँ क्रिस्टमा चाहिँ स्वतन्त्र पाएका छौं Galatians 5:1. गलतीको पुस्तक 5 अध्यायको 1 पद Stand fast therefore in the liberty wherewith Christ hath made us free, and be not entangled again with the yoke of bondage. Be not entangled again with the yoke of the bondage. र फेरि पनि जुवा मुनि नपर Never ever go to the yoke of bondage. र तपाई फेरि पनि त्यो जुवाको दासत्व मुनि नजानुहोस् Jesus has delivered you. र येशूले तपाईलाई छुटकारा दिनुभएको छ That lamb has died for you. र त्यो थुमा तपाईको निम्ति मर्नु भएको छ God has set you free. र परमेश्वरले तपाईलाई स्वतन्त्र पार्नु भएको Never छ ever entangle with the things of this world. र कहिले पनि तपाई यस संसारको कुराहरुमा नअल्झिनुहोस् Though we are in this world, we are not of this world. र हो हामी यो संसारमा अहिले भए तापनि हामी यो संसारका होइनौ Praise be to God. परमेश्वरको पवित्र नामको When you प्रशंसा see this भएको day every day, र जब हामीले यो दिनलाई जब प्रत्येक दिन देख्दछौं even we cannot be worried for a moment also. र एउटा सानो क्षणको निम्ति पनि हामी आत्तिनु पर्दैन Many reproaches will come. Many reproaches will come. धेरै मौकाहरु फेरि पनि आउनेछ Many people reproach us. र धेरै मानिसहरुले चाहिँ हामीलाई निन्दा गर्नेछ But we will never means incline our ears to hear all those things. र हामी कहिले पनि यो कुराहरुलाई लिएर फेरि पनि फस्तो गर्नु पर्दैन Because God has given me the great salvation. किनभने परमेश्वरले मलाई यो महान उद्धार दिनुभएको I छ cannot forget this day. र म यो दिनलाई बिर्सिदिन Suppose you're traveling in a bus or somewhere. र मानव तपाई बसमा कतै यात्रा गर्दै हुनुहुन्छ You're about to take the ticket. र हामी टिकट लिन You're थाल्दछौं saying your purse is lost. ल तपाई थाहा पाउँछ कि ला मेरो पर्स Now the हरायो bus is moving. बस जान The लागिसक्यो conductor is asking, give me the money. र त्यो कन्डक्टरले चाहिँ तपाईलाई
पैसा दिनु You don't माग्दैछ have money because you lost the purse. र तपाईसँग पैसै छैन किनभने तपाईले पर्स गुमाउनु 60 भयो passengers are there. त्यहाँ 60 प्यासेन्जरहरु All हुनुहुन्छ are looking unto you only. सबै तपाईलाई मात्र हेरिरहनु भएको छ You are well dressed up. तपाई एकदम राम्रो पोशाक लाउनु You भएको are छ looking very decent. तपाई एकदम राम्रो इमानदार But देख्नु people भएको are looking छ in such a different way. तर मानिसहरुले तपाईलाई अर्कै तरिकाले हेरिरहनु भएको This छ person भने is just deceiving the conductor. र यो मान्छेले चाहिँ यो कन्ट्र्याक्टरलाई चाहिँ छलिरहेको छ So everyone looking unto us and just to put the shame upon us. र सबैजना मानिसले चाहिँ हामीलाई लाज पाराले हेरिरहेको छ Praise be to God. परमेश्वरको पवित्र नामको प्रशंसा भएको होस् Young man came there. र त्यहाँ एउटा जवान मानिस आउनुहुन्छ Don't worry. How much you need? र नआत्तिनुस् तपाईलाई कति चाहिन्छ 10 rupees. After all, 10 rupees. केवल 10 रुपैयाँ मात्रै He gave the 10 rupees. र उहाँले 10 रुपैयाँ दिनुहुन्छ I finished my traveling. र अनि मैले मेरो यात्रा I सिध्याउँछु reached my destination. र म आफ्नो गन्तव्यमा पुग्छु Someday other, I just means happened to meet that particular person who gave me 10 rupees. र अर्को कुनै दिन जुन व्यक्तिले मलाई 10 रुपैयाँ दिनुभएको थियो त्यो व्यक्तिलाई म भेट्छु Come here. That day you gave me 10 rupees. Keep it 100 rupees. Go. र ल तिमीले मलाई त्यो दिन 10 रुपैयाँ दिएको थियो ला 100 रुपैयाँ लि अनि जहाँ भन्छौ Are we doing right? के त्यो तपाईले सही गर्नुभयो No, I'm giving 100 rupees, na? 100 रुपैयाँ दियो I got only 10 rupees. Now I'm giving 100 rupees. मैले चाहिँ त्यतिखेर 10 रुपैयाँ पाएको थियो अहिले मैले त्यसको सट्टामा 100 रुपैयाँ दिदैछु The act which I'm doing is right or not? र जुन व्यवहार मैले गरे त्यो सही हो कि होइन Huh? No. होइन Because किनभने it's not the matter of 10 rupees. र त्यो पैसाको 10 रुपैयाँ The पैसाको कुरा particular होइन situation, तर त्यो निश्चित अवस्थाको कुरा हो He brought me out. हेर्नुस् उहाँले मलाई त्योबाट That's निकालिदिनु what भयो Jesus did in our life. र त्यही कुरा हाम्रो येशूले हामीलाई गर्नुभएको छ Praise be to God. परमेश्वरको पवित्र It's नामको not our प्रशंसा father and भएको होस्। mother. यो कुनै आमा बुवाको कुरा होइन It's not our parents. It's not our friends. It's not brother, sister. र उहाँ हाम्रो कुनै पनि परिवारको सदस्य दाजु दिदीबहिनी होइन He himself came down from heaven. तर उहाँ आफै स्वयं स्वर्गबाट ओलेर आउनुभयो Straight away he came to seek us. र उहाँ चाहिँ सिधै हामीलाई नै खोज्नको लागि आउनुभयो That's why the word of God says. र यसै कारणले गर्दा परमेश्वरको वचनले First भन्नुहुन्छ he loved us, then we love him. र पहिले चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभयो त्यसपछि मात्र हामीले उहाँलाई We प्रेम have not गर्यौं chosen him, but he has chosen us. र हामीले उहाँलाई चुनेको होइन तर उहाँले चाहिँ हामीलाई चुन्नु भएको Brother, हो sister, till the last breath, we are all debtors unto God. र प्रिय दाजुभाइहरू यो We are all debtors. र हामी सबै चाहिँ एकदम फोहोर हौ Praise be to God. परमेश्वरको पवित्र नामको Every time, प्रशंसा भएको every होस् day when you get up, you are a debtor unto God. र हरेक दिन जब हामी उठ्दछौँ त्यो बेलामा चाहिँ हामी आफैलाई चाहिँ नयाँ हम पार्नु पर्दछ कर्जदार है. We have to pay it back. र म चाहिँ एउटा ऋणी हो Lord, thank you for this salvation. र प्रभु यो उद्धारको लागि Thank you for धन्यवाद this redemption. र यो छुटकाराको लागि Thou धन्यवाद hast shed thy blood for me. परमेश्वर तपाईले मेरो निम्ति आफ्नो रगत Every बगाउनु भयो day when you remember these things. र जब तपाईले प्रत्येक दिन यो कुरालाई याद गर्नुहुन्छ Your father Abraham rejoiced to see my day. He saw it and glad in it. र तिम्रो पिता अब्राहमले त्यो दिन देख्नलाई इच्छा गरे र उसले देखे अनि आनन्दित भए Let us not forget this day. र यो दिनलाई यो कुरालाई नबिर्सौं Let's all surrender ourselves in the hands of God. र हामी सबैजना आफैलाई परमेश्वरको हातमा समर्पण Let us offer गरौँ ourselves as a living sacrifice unto Him. र हामी सबैजना आफैलाई परमेश्वरको हातमा जिउँदो बलिको रूपमा अर्पण गरौँ He loved us and gave Himself for us. र उहाँले हामीलाई प्रेम गर्नुभयो र आफै स्वयं हाम्रो निम्ति Yes, दिनुभयो really, the love of God is so great. र साँच्चै नै परमेश्वरको प्रेम हाम्रो निम्ति महान छ His love is unique love. र उहाँको प्रेम चाहिँ एकदम अद्भुत छ It's matchless love. र यो चाहिँ एकदम औद्धिकको छ Praise be to God. परमेश्वरको पवित्र नामको प्रशंसा This morning, if भएको you offer yourself as a living sacrifice, र यदि आज यस बिहानी समयमा तपाई आफैलाई उहाँमा जिउँदो बलिको रूपमा अर्पण God गर्नुहोस् will open a new way for you. र परमेश्वरले तपाईको निम्ति नयाँ मार्ग खोलिदिनु हुनेछ Now you found your ways are all closed. र हामी Now you found your ways are closed. र अहिले तपाईले आफ्नो मार्गहरू सबै बन्द भएको पाउनुभयो But He will reveal unto you as a Jehovah Jireh. र तर उहाँ तपाईको निम्ति यहोवा यिरे हुनुहुनेछ My God will provide. मेरो परमेश्वरले मलाई जुटाउनु My God will provide all my needs. मेरो परमेश्वरले मेरो सबै आवश्यकतालाई जुटाउनु My God shall हुनेछ supply all my needs according to the riches of His glory in Christ Jesus. र प्रभु येशू ख्रीष्टको महिमा मेरो परमेश्वरले सबै कुरा मलाई प्रशस्ततामा दिनु हुनेछ You will never want for anything. र उहाँ केही कुराको निम्ति पनि हामी आतिनु पर्दैन You will never stretch forth your hands before any man. र कुनै पनि व्यक्तिको अगाडि हामीले हात फैलाउनु पर्दैन Because Jehovah Jireh, किनभने यहोवा यिरे God is your र provider. हाम्रो परमेश्वर हाम्रो जुटाउने He will never leave कर्ता you nor forsake र you. उहाँले तपाईलाई कहिले छोड्ने अनि त्याग्नु हुने Let's छैन all praise God. र यसै कारण हामी सबै उहाँलाई धन्यवाद चढाऊ Hallelujah.